Hey guys, welcome to my new vlogs. आजको vlogsमा चाहिँ स्वागत छ तपाईहरुलाई. आजको vlogsमा चाहिँ हामी जानु पर्ने हुन्छ चाहिँ साइड जॉबको लागि. साइड जॉब भन्नाले हामीलाई चाहिँ पम्पलेटको लागि काम गरिरा छौ आज चाहिँ. त्यही बजारतिर नै चपकाउनु पर्ने हुन्छ. अझै फ्रेश भएर टेकन वाइसवाइ गरेर अनि त्यसपछि हामी जाने बजारतिर पम्पलेट चपकाएर अनि दुई चार ठाउँ एक्सप्लोर गर्नु पर्ला. सो लेट्स गो. खास कुरा चाहिँ के हो भनेपछि मैले चाहिँ अहिलेसम्म चाहिँ यो सिल्भर प्ले बटन चाहिँ ठाउँमा लगाएको छैन. अहिले क्लिपहरू चाहिँ मसँग मेसिन नभएर अनि क्लिप बजारबाट नलाएर चाहिँ अहिले म यतिकै सिल्भर प्ले बटन चाहिँ यस्तै रन दिएछु. केही दिनपछि नै अब यता घरतिर यता माथितिर टाङ्नु पर्ला. त्यसपछि हल्लो डेकोरेसन गर्नु पर्ला यो रुमको चाहिँ. सो किप इट वाच. यो चाहिँ मस्त नुहाइ धुवाई भएर अब चाहिँ म लाग्नुपर्ने हुन्छ. त्यसपछि चाहिँ उतै नै ब्लग्स बनाउँछु म. सो लेट्स गो. अहिले चाहिँ जस्ट सब कम्प्लिट चपकाएर सकियो. यता छ थोरै हातमा यति मात्रै छ. यति नै छ बाँकी कम्प्लिट. अरू चाहिँ यहाँ छ यो. अब यो चाहिँ अब यो पम्पलेट चाहिँ म राख्नुपर्ने हुन्छ. राखेपछि अनि त्यसपछि एकछिन खाजा खान जानुपर्छ. खाजा खाएर अनि त्यसपछि फेरि यो पम्पलेट नै चपकाउने काम हुन्छ. अहिले चाहिँ म यहाँ झबही रिसोर्टमा आएको छु. झबही रिसोर्ट छ पागहरूको स्ट्याच्यु. म चाहिँ भित्र गइरहेको छु. यहाँ चाहिँ एउटा मेन कुरा चाहिँ यहाँ चाहिँ हाम्रो नेपालको झन्डा रहेछ. यहाँ चाहिँ मैले फोटो खिचाउनु पर्छ अहिले एकछिनमा. ट्याक्क वासरुम गएर अनि आएर साँझतिर भनौँ. साँझ भन्नाले अब साँझ त भइसक्यो. त्यसपछि फोटो खिचाउनु पर्ला. अहिले चाहिँ हामी यता क्याबिनमा छौँ. क्याबिनमा चाहिँ आउनुको खास कारण के हो भनेपछि उता बाहिर चाहिँ गर्मी छ अरू क्वार्टर रुमहरूमा. त्यही भएर चाहिँ यता चिसो भएको हुनाले आएको छौँ. त्यहाँ नास्ता भएर अब चाहिँ नास्ता भएर हामी चाहिँ यहाँबाट बिल पेमेन्ट गरेर त्यसपछि हिँड्नुपर्ने हो. एकछिन अब यतै बाहिर कतै बसेर घुमेर यहाँबाट निस्किने फर्स्टमा चाहिँ यहाँ हामीले बिल पेमेन्ट गर्नुपर्ने हुन्छ. सोले यहाँ राख्नुपर्ने हुन्छ हाम्रो चाहिँ यहाँ बिलको लागि. बिल यता छ अनि यसमा चाहिँ पैसा राख्नुपर्ने हुन्छ. सो अहिले चाहिँ खास जोशीपुर पुगेको छौँ. जोशीपुर खास गरी साथीको बाइक बिग्रेछ. क्लच भाँचेर क्लच लिभर भन्छन्. क्लच लिभर चाहिँ हामी लिन आएको छौँ. साथी चाहिँ क्लच लिभर लिन गएको छ उता ग्यारेजमा, पछाडि ग्यारेजमा. अनि यहाँबाट सिधा हामी त्यो गाडी बिग्रेको ठाउँमा जाने हो. त्यसपछि त्यहाँबाट बनाएर हामी चाहिँ एकछिन फेरि रिसोर्टमै जाने हो. त्यहाँबाट आएर नि हामी रिसोर्टबाट आएर गाडी बिग्रेर साथीको हामी यहाँ छौँ. अनि त्यहाँबाट सिधै अनि घरतिर हामी लाग्नुपर्ने हुन्छ. त्यो जस्ट भर्खरै हामी यहाँ गाडी भएको ठाउँमा पुगेछौँ. गाडी छ उता, साथी बनाउँदैछन्. अनि यहाँबाट अहिले बनाएर चाहिँ हामी उतै रिसोर्टमै जानुपर्ने हुन्छ.